आदरणीय दर्शकहरु नमस्ते यहाँहरुलाई फेरि पनि आजको हाम्रो यस कार्यक्रममा स्वागत छ आज हाम्रो बीचमा एकजना राष्ट्रवादी नेता पाउनको रूपमा हुनुहुन्छ उहाँसँगको कुराकानीलाई हामी अगाडि बढाउने छौं आउनुस् हामी उहाँलाई स्वागत गरौं स्वागत छ नेताजी धन्यवाद यहाँ आज मेरो पहिलो प्रश्न राष्ट्रवादी हुन हुन्छ पहिरनको पनि केही भूमिका छ राष्ट्रवादी हुनुमा तपाईं राष्ट्रवादी होइन त्यस्तो टोपी लगाएर पनि राष्ट्रवादी भइन्छ यो कालो चस्मा के हो राष्ट्रवादी यस म जस्तो ढाका टोपी लगाउने दौरा सुरुवाल लगाउने ए यो कोट यति कोट त कहाँ नेपालको हो त यो गोराको साँचो राष्ट्रवादी हुनको लागि नीति चाहिँ कस्तो चाहिन्छ अमेरिका भारत र पश्चिमाको विरोध गर्ने नि केलाई चाहियो नीति राष्ट्रवादी हुनलाई त्यतिकै राष्ट्रवादी भइन्छ अनि राष्ट्रवादी हुनको लागि साँचो राष्ट्रवादी हुनको लागि र देशभक्ति हुनको लागि समर्थन चाहिँ कसको गर्ने त्यति पनि तपाईँलाई थाहा छैन पत्रकार भई टोपल्नुहुन्छ चाइना उत्तर कोरिया भेनेजुएलाको समर्थन गर्ने त्यतिकै राष्ट्रवादी भइहाल्यो नि यहाँलाई अर्को चौथो प्रश्न जाति भाषा र धर्म सम्बन्धी तपाईँको पार्टीको धारणा के जाति भाषाको कुराहरू बेकारका कुरा हुन् बरु सबै मिल्ने हो इसाईहरूको विरोध गर्ने हो क्रिस्चियनहरूको विरोध गर्ने हो यिनीहरूका राम्रा कुराको पटक्कै वास्ता नगर्ने नराम्रो नराम्रा खोज्ने अनि विरोध गर्ने बस यही हो अन्तमा केही भन्नु छ कि यहाँको सबैलाई अधिकार दिएर सकिँदैन बरु उत्तर कोरिया जस्तो बनाउने हाम्रो देशलाई कोही बोले सुन्नु भएको छ चुइँक उत्तर कोरियामा थाहा पाउनु भयो राष्ट्रवादी नीति बस यही हो दर्शकहरू आजको यस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो सुनेर हेरेर प्रतिक्रिया जनाइदिनु होला कृपया आजको यस कार्यक्रम केवल मनोरञ्जनको लागि मात्र भएको कारणले गर्दा यहाँहरूले यसलाई यस्तै रूपमा बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद